दर्शकबिन नमस्कार। कार्यक्रम सङ्कटमा अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। जसरी कोरोना र कोरोना भएसँगै लकडाउनले गर्दा यति बेला यो अर्थतन्त्रमा चलायमान अर्थतन्त्रलाई धक्का पुगेको छ। यो अर्थतन्त्र र अर्थव्यवस्थालाई अब कसरी सुदृढ गर्ने, कसरी सबल तुल्याउने भन्ने विषयलाई विशेष प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी निरन्तर जोडिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। जसरी दर्शकबिन यहाँहरूलाई अवगतै छ, लकडाउन भएसँगै यति बेला विशेषतः देशको मेरुदण्ड मानिने कृषि क्षेत्र धराशायी भएको अवस्थामा पुगेको छ। किसानले यति बेला वस्तु उपज जुन उत्पादन गरेका छन्, ती उत्पादित वस्तु उपजले बजार नपाएपछि किसानहरू रोइरहेका छन्, कराइरहेका छन्। यसैमा दर्शकबिन आगामी आर्थिक वर्षको बजेटको तर्खरमा सरकार पनि जुट्न थालेको अवस्था छ। यसैमा कृषि मन्त्रालय पनि सरकारले तोकेको सिलिङ अनुसार यति बेला बजेटको तर्खरमा जुटिरहेको अवस्थामा अब आगामी बजेट अथवा आगामी नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर के बजेट लिएर आइन्छ, यो एउटा प्रश्न सवाल खडा भएको छ। जसरी कोरोना भएसँगै लकडाउनका कारणले यति बेला कृषि उपज र कृषि उपजहरूले बजार पाइरहेका छैनन्। यसैमा खाद्य सङ्कट भोलिको दिनमा देखा पर्ला आउला भन्ने पनि आकलन गर्न थालिएको छ। जसरी आजको श्रृङ्खलामा हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा कृषिमा रहेर कृषिको अर्थतन्त्र र कृषिलाई सबल तुल्याउन के गर्नुपर्छ भन्ने विषयमा यहाँहरूमाझ म अबको 1 घण्टा प्रस्तुत हुनेछु। यसैमा मसँग प्रत्यक्ष रूपमा यसै विषयमा रहेर कुराकानी गर्नको लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ अर्थविद ज्ञानेन्द्र अधिकारी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ज्ञानेन्द्र सर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद मलाई बोलाउनु भएकोमा। हजुर, अब लकडाउन भएसँगै अहिले अर्थतन्त्र एउटा चलायमान अवस्थामा थियो, अहिले रोकिएको अवस्थामा छ। जसरी अर्थतन्त्रका विभिन्न आयाममा कोरोनाले असर पारेको छ र एउटा महत्त्वपूर्ण आयाम भनेको कृषि क्षेत्र पनि हो। कृषि क्षेत्र पनि यति बेला धराशायी अवस्थामा पुगेको छ। अब आगामी बजेट अथवा नीति तथा कार्यक्रम के किसान मैत्री अथवा कृषि मैत्री हुन जरुरी छ कि छैन? वास्तवमा तपाईँले जुन तरिकाले कृषि क्षेत्रको महत्त्वको बारेमा सोधिराख्नु भएको छ, यसमा म के भन्छु भन्दाखेरि तपाईँलाई अबको यो जुन सङ्कटग्रस्त सिचुएसनमा हाम्रो धेरैवटा क्षेत्रहरू जस्तो हाम्रो पर्यटनको क्षेत्र भयो, यातायातको क्षेत्र भयो, अनि समग्रमा भनौँ न हामी उद्योगको क्षेत्रदेखि लिएर समग्र सबै आर्थिक सूचाङ्कहरूलाई हामी माथि बढाउने जतिपट्टि क्षेत्रहरू थियो, रेमिटेन्सहरू सबै हाम्रो के हुँदैछ भन्दाखेरि नेगेटिभतिर। हामी यसको ग्रोथ भन्दा पनि अब हाम्रो जति पहिला हामीले अचिभ गर्थ्यो, जति ग्रोथ थियो त्यसको धेरै कम मात्र अचिभ गर्ने, हामीले उपलब्ध उनीहरूबाट त्यहाँको उत्पादन भयो, त्यहाँबाट पाउनुपर्ने जति गेन छ, जति पाउनुपर्ने हाम्रो इन्कम छ, त्यो सबै घट्ने अवस्थामा छ। र अब रहेको छ हामीसित के भन्दाखेरि कृषि क्षेत्र रहेको छैन। कृषि क्षेत्रलाई अब हामी के गर्न सकिन्छ? अब यसको लागि त हामीले अहिले सस्टेनेबल डेभलपमेन्टको लागि एउटा हामी चाहिँ कृषि क्षेत्रलाई चाहिँ दिगो कसरी बनाउन सकिन्छ, अब आउने बजेटले यो कुरा सोच्नु एकदमै जरुरी छ। होइन भने त हाम्रो अर्थतन्त्र त पछाडि जाने कुरामा हामीले यसलाई दुईमत नै छैन सर। त्यसको लागि अब कृषि क्षेत्र चाहिँ हामी देशको फेरि मेरुदण्ड पनि हेर्नु हाम्रो अर्थव्यवस्थाको। हाम्रो जिडिपीमा पनि लगभग 30% कन्ट्रिब्युसन राख्छ यसले, कृषि क्षेत्रले। तपाईँलाई फेरि अर्को पनि कुरा के छ भन्दाखेरि हाम्रो समग्र इम्प्लोइमेन्टमा रोजगारीमा पनि यसले लगभग 65 देखि 70% को रोजगारी कृषि क्षेत्रमै आश्रित छ हेर्नुहोस्। अनि अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो वैदेशिक रोजगार अब दिनानुदिन घट्ने अवस्थामा छ। झन् यो हाम्रो सङ्कटग्रस्त सिचुएसनले त के भइरहेछ भन्दाखेरि हाम्रो वैदेशिक रोजगारको जति पनि नेपालीहरू विदेशमा रोजगारको लागि जानुभएको छ, अनि जति पनि हामी विद्यार्थी भएर उहाँ काम गर्नको लागि जानुभएको छ, उहाँ सबैहरू अब यो फर्किने बित्तिकै सायदै यो हाम्रो लकडाउन खुलेर नर्मल हुने बित्तिकै उहाँहरू फर्किने अवस्था धेरै रहन्छ। अब उहाँहरूको लागि पनि इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, रोजगारीको व्यवस्था गर्नको लागि
हाम्रो लागि कृषि क्षेत्रलाई चाहिँ एकदम आधुनिकीकरण, अब हुन त सधैँ सबैले आधुनिकीकरण भन्ने गरिन्छ, तर यसको लागि चाहिँ हामीले एउटा सर्ट टर्म र अर्को लङ टर्म के छोटो समयको लागि हामी के गर्न सकिन्छ र दीर्घकालीन रूपमा यसलाई के गर्न सकिन्छ, यसरी हामीले स्ट्राटेजी बनाएर जानु एकदमै जरुरी छ। अब जसरी यहाँले राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको महत्त्व कति छ अथवा कुन हदसम्म छ भनेर यहाँले प्रश्न पार्नुभयो, अब आगामी नीति तथा कार्यक्रम अथवा बजेटकै कुरा गरौँ, अबको नीति कस्तो हुनुपर्छ विशेष त कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर? हजुर, म अब त्यही कुराहरू तपाईँसँग जोड्न खोजिरहेको थिएँ मैले। हामीसित एउटा सर्ट टर्म र अर्को लङ टर्मको केही नीतिहरू हुनुपर्छ। हजुर, कृपया। सर्ट टर्ममा चाहिँ हामीले के भन्छ भन्दाखेरि र दीर्घकालीन नीतिहरू र हामीले चाहिँ हामी समग्रमा 1 वर्ष 2 वर्षभित्रमा गर्ने के र त्योभन्दा लङ टर्ममा अब कृषि क्षेत्रलाई कसरी लाने, यो कुरा एकदम प्लानिङ गर्नु जरुरी छ। अब तपाईँलाई सर्ट टर्ममा हामीले होइन अहिले तत्कालै यो बजेटले के गर्न सक्छ त? पहिला त यो बजेटले अहिले यो कृषिमा आश्रित जनताको लागि सकेसम्म सब्सिडिजको व्यवस्था गर्नु पर्यो कि। हजुर, सब्सिडिज केमा गर्ने भन्दाखेरि पहिला बिउमा गर्नु पर्यो, अनि रासायनिक मलमा गर्नु पर्यो, अनि उहाँहरूको यो यदि जब हामी यसरी बिजनदेखि लिएर रासायनिक मल सबैमा हामीले जब के गर्दै जान्छ भन्दाखेरि हामी चाहिँ जनतालाई सब्सिडी दिँदै जान्छ नि, यहाँबाट के हुँदै जान्छ त उहाँहरूको उत्पादन गर्ने क्षमता बढ्दै जान्छ। अब हेर्नु उहाँहरूसित त अहिले खान र बस्नको लागि मात्र गाह्रो सिचुएसन छ। अब देशले फेरि अर्को पनि कुरा के म तपाईँलाई थप्न चाहेँ भने नि, अब देशले चाहिँ वास्तवमा हामी डेटाबेस राख्न जरुरी छ क्या। हजुर, हामी कुन सेक्टरको मान्छे एग्रिकल्चरमा छ, कतिजना मान्छे हामी ब्याङ्किङ जब गर्छ, अब एक्ज्याक्टली प्रत्येक वडाले आफ्नो वडामा को मान्छे कुन प्रोफेसनको छ, को मान्छे बाहिर छ, यो डेटाबेस राख्न जरुरी छ क्या। हेर्नुहोस्, त्यो भएको हुनाले सबको लागि आफ्नो आइडेन्टिटी कार्डको व्यवस्था गर्नुपर्ने हुन्छ, अथवा यसलाई हामी के गरौँ, हामी एउटा कुनै नेसनल आइडेन्टिटीको रूपमा हामी यसलाई डेभलप गर्नुपर्ने हुन्छ। यो भएको यदि आजको अवस्थामा यो भएको थियो भने हेर्नु त हामी कृषकहरूलाई को कृषक हो उहाँहरूलाई सब्सिडी दिनुपर्ने थियो हामी ठ्याक्कै दिन सक्थ्यौँ अहिलेको अवस्थामा। को एकदम गरिब छ, जो चाहिँ दिनरात दुःख गरेर प्रत्येक दिन दुःख गरेर काम गरेर खान्छ, घर व्यवहार चलाउनुहुन्छ, उहाँहरूलाई अहिले राहत दिन सजिलो हुन्थ्यो। अहिले आज आएर हेर्नु त न राहत दिन हामीले सकिरहेछ, हाम्रो सही मान्छेलाई राहत पुर्याउन सकिरहेको छैन अहिले हामीले। हेर्नुहोस्, सही मान्छेलाई कृषिमा सब्सिडी दियो भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस् न, आजसम्म हाम्रो राष्ट्र ब्याङ्कले पनि त गरिरहेछ नि, के भन्छ 4.5% लोन त कृषि क्षेत्रको लागि अथवा अति विपन्न वर्गको लागि लोन दिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले जहिले पनि मौद्रिक नीतिमा त गर्ने गरेको छ नि, सधैँ बजेटमा त्यही कुरालाई सपोर्ट गरिरहेछ नि। तर आजसम्म तपाईँले कसले लोन पाएको छ भन्नु त, कसले सरकारी अनुदान पाएको छ हेर्नु त? जसको पहुँच छ, जो नेताहरूसँग चिन्जान छ, जो चाहिँ आफूलाई के भन्छ आफ्नोलाई चाहिँ कृषि क्षेत्रबाट उसले केही गर्नु छैन, के मात्र गर्ने भने सरकारी अनुदान ल्याउने, एउटा फर्म देखाउने र त्यो पैसा हामी खाने अथवा सस्तोमा कुनै लोन लिने र त्यो चाहिँ कहीँ अर्को ठाउँमा उहाँहरूको व्यापारमा लगाउने, यो खालको कामहरूमा अगाडि बढिरहेछ क्या। भनेपछि अहिले यति बेला वास्तवमै समस्या भनेको किसान वर्गीकरण अथवा किसान पहिचान गर्ने समस्या छ, यसमै अन्यता देखिएको छ। अब किसान वर्गीकरणमा पनि एउटा सरकारले चाहिँ एउटा मातहतमा रहेर चाहिँ काम कारबाही गर्नुपर्छ भन्ने यहाँको धारणा रह्यो। त्यसैमा यहाँले भर्खर पनि जोड्नुभयो किसानले उत्पादन गरेका वस्तु उपजहरूले अथवा उत्पादको बढाएर चाहिँ यसलाई हामीले मार्केटको चेनमा लग्न सक्नुपर्छ भन्ने कुरा यहाँको रह्यो। यसैमा मैले यहाँलाई के सोध्न चाहेँ भने किसानहरूले जति उत्पादन गर्छन्, अब अहिलेकै पेरिफेरीमा रहेर हेरौँ, अहिले मेन समस्या भनेकै मार्केटमा समस्या हो होइन, बजारीकरणमा समस्या हो। भोलिको दिनमा चाहिँ यो बजारीकरणलाई अथवा किसानले उत्पादन गरेका ती उत्पादकको चाहिँ न्यूनतम समर्थन मूल्य तोकेर चाहिँ बचतको ग्यारेन्टीमा किसानलाई लानुपर्छ कि पर्दैन, के रहन्छ यहाँको धारणा यसमा? त्यो त पक्का पनि पर्छ। हेर्नु, हाम्रोमा के छ भन्नुहुन्छ भने किसानको वस्तुमा मिनिमम हामीलाई यसको लागि के गर्नुपर्छ भन्दाखेरि मिनिमम पनि हामीले फ्लोर प्राइस भन्छ क्या, हामीले मिनिमम प्राइस चाहिँ तोक्नु एकदम जरुरी छ क्या। हामीले यसको लागि कि सरकारले नि बजारको व्यवस्थापन गरिदिनु पर्यो, एउटा कुरा सरकारले बजारीकरणको व्यवस्थापन सरकारको आफ्नो च्यानल बनाउनु पर्यो। अब त्यो कुरा गर्न सकिँदैन भने पनि सरकारले किसानबाट आएको अहिले हेर्नु न तपाईँलाई, अहिलेको सबैभन्दा ठुलो समस्या के छ त, किसानले आफ्नो सामान बजार बेच्न सकिरहेको छैन र बजारमा फेरि हामीले त के गरिरहेको छ, हामी जस्तो जनताले
एउटा राम्रो तरिकाले कृषि उपज हामी किनेर खान सकिरहेका छैनौँ। हेर्नु त, यो भने कि बिचमा सहजीकरणको गाह्रो भएको मात्र होइन र, हामीलाई सरकारले बिचमा हामीलाई सहजीकरण गरिदिएको भए त किसानले जति उहाँहरूले जे कुरा उत्पादन गर्नुहुन्थ्यो त्यही कुरा चाहिँ के हुन्छ बजारसम्म आउँथ्यो। बजारमा आएको भए अहिले हामीलाई पनि सहजीकरण हुन्थ्यो, धेरै महँगो मूल्य तिर्नुपर्ने थिएन, हामी महँगीको मारमा पर्ने थिएन। तर वास्तविक किसानले फेरि उहाँहरूले यत्रो ऋण लगाएर, तपाईँ हेर्नु त अहिले पोल्ट्री फार्मिङको हेर्नुहोस्, तपाईँ धेरैवटा समाचारहरू आइरहेछ, कुखुराको चल्लाहरू उहाँहरू खाल्टोमा खन्दै उहाँहरू दिल्ली पुरिराख्नु भएको छ। यो त दुःखद सिचुएसन हो नि, होइन र, भन्नु न। एकदमै। जसरी अब कृषिलाई प्राथमिकतामा राखेर चाहिँ अब यहाँले अघि पनि जोड्नुभयो थोरै, अहिले युवाहरू देश फर्किने क्रम पनि बढिरहेको अवस्थामा चाहिँ कृषि क्षेत्र अथवा राज्यमा एउटा अवसर नदेखेर चाहिँ ती युवाहरू विदेश गएका थिए। अब ती विदेशमा पनि विशेष त कृषिमा पनि विभिन्न किसिमका वैज्ञानिक तौरको क्रियाकलाप गरेर चाहिँ सिकेर ती युवा दक्ष युवाहरू पनि नेपालमा छन्। अब ती दक्ष युवा अथवा अर्धदक्ष युवा अथवा ती युवाहरूलाई चाहिँ कसरी परिचालन गर्न जरुरी देख्नुहुन्छ यहाँले? पहिला त तपाईँलाई के हुन्छ भनेदेखि नि, यो पहिला कुरा म के भन्न चाहिरहेको छु भन्दाखेरि हाम्रो गभर्मेन्टको पोलिसी नै रङ छ कि सर। हजुर। कसरी रङ छ तपाईँलाई हेर्नुहोस्, हाम्रो ल्यान्डमा सीमा लगाइदिएको छ, हामी जग्गा चाहिँ म्याक्सिमम यति मात्र एउटा मान्छेको जग्गा हुनुपर्ने यस्तो खालको सीमाहरू छ क्या। हेर्नुहोस्, अब तपाईँलाई म एउटा कुरा के भन्छु, एकजना मान्छेको 5 बिघा तराईतिरको कुरा गर्दाखेरि 5 बिघा मान्छेमा सपोज सीमा लगाइदियो भने जम्मा 5 बिघा भएको मान्छेले, अनि हाम्रो पहिलाको सोच के थियो भन्नुहुन्छ भने नि, सरकारी सोचको कुरा गर्दाखेरि मैले जति जग्गाहरू चाहिँ टुक्रा बनायो, सानो सानो बनायो, त्यति नै एउटा किसानले मलजल गर्थ्यो अनि त्यति नै उसले धेरै उत्पादन गर्थ्यो भन्ने हाम्रो सरकारी एजम्सन थियो क्या, मान्यता त्यो थियो क्या हाम्रो। तर वास्तवमा तपाईँलाई मैले एउटा क्वेसन फेरि तपाईँलाई मैले गर्न चाहेँ, 1 बिघा जग्गा हुने मान्छेले के कृषि क्रान्तिको लागि नयाँ औजारहरू किन्न सक्छ? सक्दैन नि। जब कृषिलाई यदि नयाँ औजार ल्याउँछ, नयाँ मोडर्नाइजेसन गर्नु छ भने उसले त कृषिमा त इन्भेस्टमेन्ट गर्नु पर्यो नि, लगानी गर्नु पर्यो नि। हेर्नुहोस्, हामी त नयाँ टेक्नोलोजीको नाममा एउटा ट्र्याक्टर युज गरिरहेछ। ट्र्याक्टर भनेको अलरेडी यो भनेको ब्याकवर्ड टेक्नोलोजी भइसक्यो, यो पछाडिएको टेक्नोलोजी भइसक्यो। अब तपाईँ 1 बिघा भएको मान्छेले कसरी ट्र्याक्टर किन्छ, कसरी धान काट्ने मेसिन किन्छ, कसरी धान रोप्ने मेसिन किन्छ, ल भन्नुहोस् हामी। यसको लागि त सरकारले जग्गा एउटा प्लानिङ गरिदिनु पर्यो र कुनै एउटा इन्डस्ट्री जस्तो कुनै व्यापारीलाई नि त्यो जग्गा हामीले कुनै सकिन्छ भने त हामी फरेन बेस इन्भेस्टमेन्ट, यो चाहिँ कस्तो हुनु पर्यो, FDI लिड टु एक्सपोर्ट के, एक्सपोर्ट बढाउने, हामी जति सक्यो निर्यात बढाउने खालको फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानी भित्राउनु जरुरी छ तपाईँलाई। र त्यो जग्गाको ओनरहरूलाई त्यसको त्यो जुन कम्पनीको सेयर दिनु जरुरी छ क्या, हामीले प्राइमरी सेयर दिनु पर्यो। उहाँहरूको जति प्रफिट हुन्छ त्यो पनि उहाँहरूको जग्गाको केही नजाओस्, ओनरसिप उहाँहरूकै होस्, होइन? त्यो खालको एउटा लङ टर्म स्ट्राटेजिक प्लान चाहिएको छ कि सरकारको अहिलेको गभर्नमेन्टले। हामीसँग जसरी यहाँले भन्नुभयो कृषिलाई आधुनिकीकरण अथवा आधुनिक मोडालिटीमा ढाल्न एकदमै जरुरी छ, त्यसमा पनि फरेन इन्भेस्टमेन्ट ल्याउन पनि जरुरी भएको अवस्थामा यी नीति नभएका होइनन्। हामीसँग विभिन्न किसिमका विभिन्न समयमा नीति बनेका पनि छन्, तर विशेष गरी प्रभावकारिता र कार्यान्वयनमै फितलोपन देखिन्छ। अब यहाँले कसरी एनालाइज गर्नुहुन्छ यो? किनकि पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि अघि सारिएका छन्, होइन? भर्खरै हालसालै मात्र कृषि मन्त्रीज्यूले पञ्चरत्न योजना पनि अघि सार्नु भएको छ। तर यो प्रभावकारिता भनेपछि यो फितलोपन देखिन्छ, यो यहाँले के कसरी आकलन गर्नुहुन्छ यसलाई, यो विषयलाई? अब तपाईँलाई यो प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेको त हाम्रो लास्ट इयरको बजेटबाट आएको यो प्रोग्राम थियो। अब तपाईँलाई म सानो एउटा कृषिको एउटा सानो उदाहरण दिन चाहन्छु कि एकजना हाम्रो देशमा एकदम राम्रै मान्छेहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि कृषिको एउटा ठुलो फर्म खोल्नुभयो क्या उहाँहरूले। तर त्यसको बजारमा उहाँहरूलाई के समस्या भयो भन्नुहुन्छ भने पहिला हामीले उहाँहरूलाई कृषि सम्बन्धी नलेज दिनु पर्यो कि यहाँ जो पनि कृषि एन्टरप्रेन्योर भन्छ नि, कृषि उद्यमी जो पनि भइदिने आएछ कि तपाईँलाई हेर्नुहोस्। त्यसको लागि जरुरी के छ भन्नुहुन्छ भने तपाईँलाई जसलाई कृषिको राम्रो ज्ञान छ उहाँ कृषिको उद्यमी भइदिएको उहाँहरू हुनसक्छ। जो चाहिँ सहरमा बसिराख्नु भएको छ, उहाँ कुनै एउटा ब्याङ्कको म्यानेजर हुन्छ, कलेजको प्रोफेसर हुन्छ, उहाँले चाहिँ कृषि फर्म खोल्नु भएको छ काठमाडौँको ठ्याक्क भ्यालीभन्दा बाहिरपट्टि। हेर्नुहोस् त्यो चलिरहेको छैन, किन चल्दैन? पहिला कुरा त उहाँले सिजनल औषधि, सिजनल तरकारीहरू, सिजनल जे सिजनमा आउँछ त्यो मात्र फलाउनुहुन्छ। सिजनमा आउने कुरा त जहिले पनि मार्केटमा सस्तो हुन्छ,
त्यसको लागि त उहाँले कम्पिटेटिभ हुनको लागि जे कुरा सिजन भन्दा पछाडि पाउनु पर्ने, सपोज फर एक्जाम्पलको लागि कुनै तरकारी चाहिँ अहिलेको सिजनमा छ अथवा सुन्तला हाम्रो मङ्सिर पुसमा पाउने अहिले पाइरहेको छ भने मार्केटमा उसले यो दाम पाए नि। नयाँ खालको हामीले जुन इनोभेसन्स गर्न सक्यो भने पो उसले नयाँ खालको के हुनसक्छ भन्दाखेरि कृषिमा पनि नयाँ इन्कम आम्दानीको बाटाहरू देखाउन सक्छ। तर जे छ हामीले झट्ट देखिरहेको जुन ट्रेडिसनल बाबुबाजेले जे गराएको छ त्यही छ। छोरा काठमाडौँमा आएर राम्रो खालको सेटअप छ, सहरमा छ राम्रै सेटअप छ, राम्रो गरिरहेको छ। उहाँहरू फेरि कृषिमा गइराख्नु भएको छ क्या हेर्नुहोस्, उहाँहरूले चलाएको कृषि काहीँ पनि चलाएको छैन हेर्नुहोस्। त्यसो भए कोरोनासँगै अथवा लकडाउनसँगै हामीमा एउटा अवसर र चुनौती दुवै थपिदिएको छ यहाँले भन्नुभयो होइन। अब लकडाउन छ, हामीले देशको अथवा भविष्यको कर्णधार भनेर बालबालिकालाई भन्ने गर्छौँ। भोलिको दिनमा कृषिमा अथवा ती बालबालिकालाई चाहिँ कृषिमा रूपान्तरण गर्नको लागि चाहिँ कृषि शिक्षा ती बालबालिकालाई प्रदान गर्न कतिको जरुरी छ, के हामीले प्रदान गरिरहेका छौँ, बालबालिकालाई सिकाइरहेका छौँ? यो पनि आफैमा एउटा गम्भीर प्रश्न खडा भएको छ। के भन्न चाहनुहुन्छ? वास्तवमा हाम्रो त्यो एजुकेसन सिस्टम नै तपाईँलाई कस्तो भन्दाखेरि हाम्रो सिस्टम नै प्र्याक्टिकल बेस त छैन नि सर, यो त पक्का पनि हो। किन भन्नुहुन्छ भने तपाईँलाई हामी एउटा बच्चा 10 क्लाससम्म ऊ के बन्छ भन्ने कुरा उसैलाई थाहा छैन कि हेर्नुहोस्। एसएलसी जब +2 सम्म गरिन्छ अब हाम्रो हायर एजुकेसन, यसलाई चाहिँ हामी बेसिक फाउन्डेसन कोर्स पनि भन्ने हो। र त्यस पछाडि हामीलाई जुन राम्रो सब्जेक्ट जस्तो हेर्नुहोस् तपाईँ एग्रिकल्चरको युनिभर्सिटी भर्खर हामी 1-2 वर्ष मात्र भयो कि नेपालमा कृषिको विश्वविद्यालय सुरु भयो हेर्नुहोस्। हामी यत्रो कृषि प्रधान देश, हामीसँग कृषि विश्वविद्यालय नि थिएन हामीसित हेर्नुहोस्। भनेपछि कृषि सम्बन्धी रिसर्चको एकदम जरुरी छ। रिसर्च जति भइरहेछ त्यो एकदमै कम भएको छ। त्यसमा पनि कृषि सम्बन्धी रिलेटेड पाठ्यक्रमहरू जुन कुरा चाहिँ हामीले एउटा मात्र बुकमा, जस्तो हाम्रो बुकहरू कस्तो खालको बन्छ भन्नुहुन्छ भने जस्तो 4 क्लास 5 क्लासको बच्चालाई चाहिँ हामी कृषि सम्बन्धी सबै कुरा अलिअलि दिने जस्तो कुरा गर्छ क्या हामी यहाँनिर हेर्नुहोस्। तर हामीले के गर्न सक्नुपर्छ, कुनै एउटा बाली मात्र उसले राम्रोसँग कसरी बनाउन सक्छ भन्ने तरिकाले हामी यसरी प्र्याक्टिकल नलेज चाहिँ राख्ने खालको हामी अलिकति व्यवहारिक ज्ञान दिने खालको शिक्षा दिने हो भने त हामीलाई यो गाह्रो हुने थिएन नि। ऊ एसएलसी पास गर्दाखेरि कुनै एउटा एग्रिकल्चरल फर्म खोल्नको लागि पनि ऊ सक्षम हुने खालको चाहिँ हामीले सिलेबस बनाउनु एकदम जरुरी छ। अब हामीले कृषिकै कुरा गरिरहँदाखेरि अर्थतन्त्रको एउटा मजबुत आयाम कृषि नै हो। अब अरू पनि विभिन्न आयाम छन् अर्थतन्त्रका होइन, जसरी कृषि क्षेत्रको 27% जिडिपीमा योगदान रहन्छ भने अरू पनि योगदान छँदैछन्। यसैमा मैले यहाँलाई के सोध्न चाहेँ भन्दा अर्थतन्त्रलाई अब पुनर्स्थापना गर्नको लागि चाहिँ कस्तो किसिमको नीति, रणनीति एवं उपयुक्त उपायहरू यहाँको सुझाव रहन्छ? अर्थतन्त्रको लागि कस्तो हुनुपर्छ भन्नुहुन्छ भने अबको बजेटमा हामीले यो जुन डाउनफलबाट माथि उकास्नको लागि चाहिँ जहिले पनि के हुनुपर्छ भने नि एउटा अर्थशास्त्रको सामान्य सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने जब अर्थतन्त्र हामी डाउनफलतिर तल गइरहेछ, हेर्नु वास्तवमा अहिलेको सिचुएसन भनेको त 1930s को ग्रेट इकोनोमिक डिप्रेसन पछाडिको सबैभन्दा कारुणिक सिचुएसन हो अहिलेको सिचुएसन भन्दा। अब त्यो टाइममा के गरेको थियो म तपाईँलाई अलिकति जोड्न चाहेँ मैले। कृपया हेर्नु त्यो टाइममा पनि अर्थतन्त्रलाई माथि उकास्नको लागि चाहिँ मनीलाई इन्जेक्ट गर्नुपर्छ क्या सर। भनेको मनी सप्लाई बढाउनुपर्छ क्या हामीले। मनी सप्लाई कसरी बढाउने? मनी सप्लाई कसरी बढाउनु भन्दा मान्छेलाई रोजगारी क्रिएट गर्नु पर्यो। रोजगारी त छैन अहिले, छैन भने एटलिस्ट केही काम दिने। जस्तो त्यो टाइममा चाहिँ के गरेको थियो, किन्सले पनि भन्नुभएको थियो त्यो टाइममा दिनभरि खाल्टो खोल्ने बेलुका खाल्टो पुर्ने अनि पैसा दिने के भन्न खोज्या। हामीले पनि केही न केही इम्प्लोइमेन्ट एग्रिकल्चरमा उहाँहरूलाई इम्प्लोइमेन्ट दिने केही गरेर चाहिँ हामीले इम्प्लोइमेन्ट जेनेरेट गरेर भए पनि मनीको सप्लाई गर्नु पर्यो र गभर्मेन्टले धेरैभन्दा धेरै प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यसको लागि फेरि पनि पब्लिक प्राइभेट पार्टनरसिप एकदमै जरुरी छ। अब हामी फरेन एड जतिसम्म धेरै ल्याउन सक्छ धेरै हामीले अहिले फरेन एडको जरुरी छ। फरेन हामीलाई इन्भेस्टमेन्ट एकदम जरुरी छ अहिलेको लागि। फरेन इन्भेस्टमेन्टमा पनि डाइरेक्ट इन्भेस्टमेन्ट अथवा इन्डाइरेक्ट इन्भेस्टमेन्ट हामीलाई दुईटै इन्भेस्टमेन्ट जे हुन्छ त्यो ल्याउन जरुरी छ। त्यसको लागि गभर्मेन्टले माथि उकास्नको लागि अथवा पोलिसी बनाउनु पर्छ कि हाम्रोमा के छ भन्नुहुन्छ भने डाइरेक्ट इन्भेस्टमेन्टको लागि त पोलिसी ठिकै छ, तर इन्डाइरेक्ट इन्भेस्टमेन्टको लागि फरेन इन्डाइरेक्ट इन्भेस्टमेन्टको लागि चाहिँ पोलिसी अझै पनि राम्रोसँग बनिरहेको अवस्था छैन कि। त्यसको लागि पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
र जति पनि जुन हाम्रो मल्टिनेसनल एजेन्सिजहरू छ नि, IMF भयो, वर्ल्ड ब्याङ्क भयो, ADBहरू भयो, उहाँहरूसँग अहिले नै हो लोन लिने टाइम भने, उहाँहरूसँग अहिले नै हो हामीले सकेसम्म सहयोग लिने टाइम भने। जसरी हुन्छ हामी यो अवस्थाबाट चाहिँ मनीलाई हामी इन्जेक्ट गर्ने, पैसालाई हामी जति पनि मार्केटमा चलायमान बनायो भने त्यति धेरै हामी के हुन सक्छ भन्दाखेरि इकोनोमीलाई माथि ल्याउन सक्छ। यसको लागि बजेटले योपल्ट धेरै रेगुलर एक्सपेन्डिचर, हाम्रो साधारण खर्च पनि र विकास खर्च पनि दुईटै खर्च के हुनु पर्थ्यो भन्दाखेरि धेरैभन्दा धेरै गर्नु जरुरी छ र बजेटको आकार बढाउनु पनि जरुरी छ। अब यहाँले जसरी सुझाव राख्नुभयो, प्रस्ताव राख्नुभयो, यसमा सरकारले पनि अब तयारी गरिरहेको अवस्थामा चाहिँ के सरकार सजग छ जस्तो लाग्छ यहाँलाई? के सरकारको तयारी पर्याप्त छ जस्तो लाग्छ यहाँलाई? कसरी हेरिरहनु भएको छ? मैले पर्याप्तै त भन्दिनँ होइन, तर पनि सरकारको जुन अहिले हाम्रो अर्थमन्त्रीजी हुनुहुन्छ उहाँले पनि यो कुरा मनन गर्नुभयो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँ भर्खरै पनि IMFसँगको अस्ति 2-3 दिन अगाडि, एक हप्ता अगाडि जस्तो होला, IMFसँग पनि मिटिङमा हुनुहुन्थ्यो। 2-3 दिन अगाडि हाम्रो ADBको अध्यक्षज्यूसँग पनि उहाँ मिटिङमा हुनुहुन्थ्यो। भन्न खोजेको चाहिँ उहाँ जहिले वैदेशिक सहयोग र वैदेशिक लोनको लागि उहाँ एकदमै लागिराख्नु भएको छ भनेपछि उहाँले पनि केही न केही कुरा चाहिँ यसको बारेमा बुझ्नु नै भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब जति पनि ठुला विकासका आयोजनाहरू छन्, यी आयोजनाहरूको अवस्था यहाँले कसरी हेरिरहनु भएको छ? अब विकासका आयोजनाहरू जति पनि छन् नि नेपालका जति हाम्रा ठुला विकास राष्ट्रिय गौरवका आयोजना जुन हामीसँग कति 22 वटा आयोजना लिस्टेड भएको छ क्यारे यसमा। अनि यो जति पनि यो आयोजनाहरू छ, हेर्नु न अब हाम्रोमा के छ भन्दाखेरि राजनैतिक इच्छा शक्ति नै एकदमै कम भएको जस्तो लाग्छ मलाई यसमा। जसरी राजनीतिक इच्छा शक्ति कम भएको कारणले गर्दा नि यो देशमा के भइरहेछ भन्दाखेरि यो राष्ट्रिय गौरवको आयोजनाले जसरी द्रुत गतिमा हुनुपर्ने त्यसरी नै द्रुत गतिमा नभएको अवस्था छ। राजनीतिक इच्छा शक्ति र अनि हाम्रो कर्मचारी तन्त्रले पनि गर्नुपर्ने जुन इच्छा शक्ति हुनुपर्थ्यो त्यो दुईटै कुराको अलिकति अभाव भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब अन्तिममा जाँदै यहाँको सल्लाह सुझाव कस्तो रहन्छ? विशेष त अर्थतन्त्रमा टेकेर आगामी बजेट अथवा नीति तथा कार्यक्रम कस्तो रहनुपर्छ? अबको नीति तथा कार्यक्रम र बजेट चाहिँ कस्तो हुनुपर्छ भन्नुहुन्छ भने अब सकेसम्म हामीले के गर्नु पर्यो भन्दाखेरि जुन प्रोजेक्टहरू छ नि, विकास खर्चहरू चाहिँ सकेसम्म धेरै गर्ने। यो जुन पहिला कुरा त एउटा मैले सुरुमा उठाएको जुन कुरा थिएँ डेटाबेस जस्तो हामीले राख्नुपर्ने। अब प्रत्येक वडासँग के थाहा हुनु पर्यो भने यो वडामा कतिजना मान्छे रेन्टमा बस्छ, कतिजना भाडामा बस्छ, कतिजना घरमा बस्छ, कसको प्रोफेसन के छ, को मान्छे के गर्छ, यो सबै कुराको, को मान्छे कृषक हो, को मान्छे चाहिँ हामी दैनिक ज्यालादारीमा काम गर्छ, यो सबै कुरा थाहा हुनुपर्ने एकदम जरुरी छ। हजुर। अनि यो भइसकेपछि मात्र अनि हामीले के गर्न सकिन्छ भन्दाखेरि यही डेटाबेसमा टेकेर अनि हामीले के गर्न सक्छ त, कृषकलाई कति अनुदान दिने, गरिबीको रेखामुनि जसले चाहिँ $2 दिनको कमाउन सक्दैन उनीहरूलाई हामीले मासिक पेन्सन दिनुपर्ने हो कि अब उहाँहरूलाई दिनु पर्यो कि वृद्ध भत्ताहरू भन्दा पनि गरिबीको रेखामुनि भएको जनतालाई वृद्ध भत्ताले पेन्सन दिनु पर्यो कि सर। हामी यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। हस् ज्ञानेन्द्रजी, आफ्नो महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद। मलाई बोल्न दिनुभयो, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। दर्शकबिन, जसरी यति बेला कोरोनाको कहर कायमै छ र कोरोनाको कहर कहिलेसम्म रहन्छ भन्ने एउटा आकलन गर्न सकिरहेको अवस्था पनि छैन। यसले अर्थतन्त्रमा के कति हानि नोक्सानी पुर्याएको छ भन्ने एउटा आकलन पनि नभइरहेको अवस्थामा सरकार भने आगामी नीति तथा कार्यक्रम र बजेटको तर्खरमा लागेको छ, जुटेको छ। यसैमा आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ, के कुरालाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्न जरुरी छ, यसै विषयमा रहेर हामीले रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट। अर्थमन्त्रीमा पुनर्बहाली हुनु अघि गत माघ 29 गते डाक्टर युवराज खतिवड़ाले चालू आर्थिक वर्ष 2076-77 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै विकास बजेट 20% र राजस्वको लक्ष्य करिब 5%ले घटाए। तर मन्त्री खतिवड़ाले त्यसबेला आर्थिक वृद्धिको अनुमान घटाएनन्। बरु उनले हौसिएर भनेका थिए वित्तीय क्षेत्रको विस्तार समेतबाट चालू आर्थिक वर्षमा उच्च आर्थिक वृद्धि निरन्तर कायम हुने भएकाले बजेटबाट लक्षित गरेको आर्थिक
आर्थिक वृद्धिको नजिक पुग्न सक्ने अनुमान गरिएको छ। सरकारको लक्ष्य पूरा हुने हो भने यो वर्ष 8.5% को वृद्धि हात पर्नु पर्थ्यो, तर अर्थमन्त्री खतिवड़ाको यो महत्वाकांक्षी करिब 2.5 महिनाकै बीचमा निराशामा परिणत भएको छ। चैत महिनामा कोभिड-19 को विश्वव्यापी महामारीले सिर्जना गरेको प्रतिकूलताले आर्थिक वर्षको 8 महिनासम्म सरकारले सहज वातावरणमा गरेको कामलाई ओझेलमा पारिदियो। केन्द्रीय तथ्याङ्क विभागले बुधबार यो वर्ष कुल 2.27% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्षको अनुमानित तथा अघिल्ला 2 आर्थिक वर्षको संशोधित तथा अन्तिम तथ्याङ्क सार्वजनिक गरेको हो। यस अनुसार यो वर्ष गत वर्षको तुलनामा 4.48% आर्थिक वृद्धि दर खुम्चनेछ। उपभोक्ता मूल्य अनुसार नेपाली अर्थतन्त्रको आकार चालू आर्थिक वर्षमा 37 खर्ब 67 अर्ब 4 करोड रुपैयाँ पुग्ने भनिएको छ। गत आर्थिक वर्ष 2075-76 मा यस्तो आकार 34 खर्ब 58 अर्ब 79 करोड रुपैयाँ कायम भएको थियो। यस वर्ष आधारभूत मूल्यमा कुल ग्रास्त उत्पादन जीडीपी 32 खर्ब 9 अर्ब रुपैयाँ कायम रहने अनुमान विभागको छ। विभागले अहिले अनुमान गरेका तथ्याङ्कहरू समेत जेठदेखि अर्थतन्त्र सामान्य हुन्छ भन्ने अनुमानका आधारमा गरेको हो। कोभिड-19 को असर न्यूनीकरण गर्न अवलम्बन गरिएको आन्तरिक तथा बाह्य प्रयासहरूको प्रभाव हाम्रो अर्थतन्त्रमा पनि पर्ने देखिन्छ। विभागले भनेको छ, जेठबाट प्रभावित क्षेत्र नियमित हुने विश्वाससहित अनुमानहरू तयार गरिएको हो। तर जेठसम्म पनि कोरोनाको संक्रमण नियन्त्रणमा नआए प्रक्षेपित वृद्धि पनि हात नलाग्ने जोखिम छ, किनकि अझै पनि कोरोना संक्रमित भेटिने क्रम चलिरहेकाले लकडाउन खुलेर तत्कालै सबैतिर स्थिति सामान्य बनिहाल्ने सम्भावना कम छ। त्यसैले जेठसम्म पुग्दा विभागले गरेको अनुमान पनि प्रभावित हुने डर सरकारी अधिकारीहरूलाई छ। तर रोगको नियन्त्रणमा लागू गरिएको लकडाउनको मोडल फेरि खुकुलो अर्थव्यवस्थाको अभ्यास सुरु गर्न सके प्रक्षेपित वृद्धि हात पार्न सकिने विश्वासमा विभागका अधिकारीहरू देखिन्छन्। यद्यपि होटेल, रेस्टुरेन्ट र अन्तर्राष्ट्रिय यातायात क्षेत्र भने चालू आर्थिक वर्षको अन्त्यसम्म नै प्रभावित हुन सक्ने आंकलन गरिएको छ। चालू आर्थिक वर्षमा सेवा क्षेत्रतर्फको वृद्धि दर सबैभन्दा बढी खुम्चने भएको छ। नेपालले विगत 3 वर्षदेखि 6% भन्दा बढीको आर्थिक वृद्धि दर हात पारिरहेको थियो। कोरोना भाइरसको संक्रमण र त्यसबाट बच्न लिएको लकडाउन नीतिले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% मात्र सीमित रहने भएको तथ्याङ्क विभागले जनाएको छ। फागुनपछि अर्थतन्त्रमा कोरोनाको प्रभाव देखिन थालेको थियो, जसले आर्थिक वृद्धि दरमा नराम्रो धक्का पुग्ने सरकारी तथ्याङ्कले देखाएको छ। नेपालमा आर्थिक वृद्धि 2073-74 देखि 6% माथिको आर्थिक वृद्धि दर कायम गरेको थियो। गत आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर 6.67 कायम भएको थियो। आर्थिक वर्ष 2074-75 मा भने 6.35% को आर्थिक वृद्धि दर कायम भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यो वृद्धि लगातार चौथो वर्ष हुने अवसर चालू आर्थिक वर्षमा पनि थियो, तर अर्थतन्त्रमा कोरोनाका कारण परेको प्रभावले वृद्धि दर खुम्चने स्थिति आएको छ। चालू आर्थिक वर्षको अन्तिमसम्म पुग्दा एक नेपालीले वर्षभर औसत 1085 अमेरिकी डलर अर्थात् 1,26,018 रुपैयाँ पुगेको छ। एक वर्षमा एक नेपालीले वर्षमा सरदर कमाउने रकम 4500 रुपैयाँले बढेको छ। तथ्याङ्क विभागका अनुसार प्रति व्यक्ति आयमा समेत अर्थतन्त्रमा परेको प्रभावको प्रत्यक्ष असर देखिएको छ। गत वर्ष नेपालीको प्रति व्यक्ति आय वार्षिक औसत 1047 डलर रहेको थियो। त्यसअघिको वर्षमा यस्तो आय 1004 डलर थियो। विभागले कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रका रूपमा कृषि तथा वन, मत्स्य र खानी तथा उत्खनन क्षेत्रलाई मानेको छ। चालू आर्थिक वर्षमा यो क्षेत्रले जीडीपीमा 28.20% को योगदान गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्ष प्राथमिक क्षेत्रमा 2.54% को मात्र वृद्धि दर रहने अनुमान गरिएको छ। यो वर्ष धानको उत्पादनमा कमी आएको र महामारीको असर न्यूनीकरण गर्न अवलम्बन गरिएको प्रयासका कारण आपूर्तिमा आएको रोकावटले वृद्धि दर खुम्चिएको विभागको भनाइ छ। द्वितीय क्षेत्र अन्तर्गत निर्माण, उद्योग र विद्युत
विद्युत, ग्यास तथा पानी पर्छन्। यस क्षेत्रले जीडीपीमा 13.72% को योगदान गरेको छ। चालु आर्थिक वर्षमा यो क्षेत्रको वृद्धि दर समेत 3.36% मा सीमित रहने भएको छ। यस वर्ष ऊर्जा क्षेत्रको विस्तार सन्तोषजनक छ, तर कोभिड-19 का कारण आपूर्तिमा आएको अवरोध र उत्पादनमा आएको कमीले वृद्धि दरमा प्रभाव पारेको विभागको विश्लेषण छ। सेवा क्षेत्र अन्तर्गत खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट, यातायात, सञ्चार तथा भण्डारण, वित्तीय मध्यस्थता, रियल इस्टेट तथा व्यावसायिक सेवा, सार्वजनिक प्रशासन र रक्षा समेत पर्छ। साथै शिक्षा, स्वास्थ्य र अन्य सामुदायिक, सामाजिक तथा व्यक्ति सेवा समेत यसै क्षेत्रमा समेटिन्छन्। यो क्षेत्रले जीडीपीमा 58.08% को योगदान दिएको अनुमान छ। यस वर्ष यस क्षेत्रको वृद्धि दर 1.99% मात्र रहने अनुमान छ। यस क्षेत्र अन्तर्गत बढी आमदानी हुने होटल र हवाई यातायातमा कोभिड-19 को महामारीका कारण प्रत्यक्ष प्रभाव परेको हो, तर चालु आर्थिक वर्षमा सबैभन्दा धेरै आमदानी होटल तथा रेस्टुरेन्ट क्षेत्रले गुमाउने भएको छ। गत आर्थिक वर्षको तुलनामा यो क्षेत्रको मूल्य अभिवृद्धि 16.30% रहने भएको छ। विश्वव्यापी तथा आन्तरिक पर्यटनमा लागेको प्रतिबन्धको असर यस क्षेत्रमा देखिएको हो। जीडीपीमा योगदान गर्ने 3 क्षेत्रभित्रका औद्योगिक, यातायात, सञ्चार र भण्डारण तर्फको मूल्य अभिवृद्धि भने ऋणात्मक रहने भएको छ। गत आर्थिक वर्षको तुलनामा यस क्षेत्रको वृद्धि दर 2.45% हुने विभागले प्रक्षेपण गरेको छ। विश्वव्यापी तथा आन्तरिक रूपमा यातायात प्रणालीमा लागेको अवरोधले यसको वृद्धिमा असर पुगेको हो। यस वर्ष निर्माणतर्फको मूल्य अभिवृद्धि समेत ऋणात्मक रहने भएको छ। यस वर्ष निर्माणमा 0.31% को मूल्य अभिवृद्धि कायम हुने देखिएको छ। निर्माण सामग्रीको आपूर्तिमा कमी र निर्माणाधीन आयोजनामा कोभिडले पारेको प्रभावले निर्माण क्षेत्र प्रभावित भन्न पुगेको हो। उद्योगको मूल्य अभिवृद्धि यस वर्ष घट्ने भएको छ। आपूर्ति र उत्पादनमा आएको कमीले उद्योगतर्फको मूल्य अभिवृद्धिलाई 2.27% को वृद्धि दर कायम हुने अनुमान गरिएको छ। खानीतर्फ पनि यस वर्ष 0.69% को गिरावट आउने भएको छ। कोभिड-19 को महामारीका बीच सरकारले स्वास्थ्य र सामाजिक कार्यमा बढाएको खर्चले चालु आर्थिक वर्षमा स्वास्थ्य र सामाजिक कार्यको सूचक भने सकारात्मक पाइएको छ। विभागका अनुसार यस क्षेत्रमा चालु आर्थिक वर्षमा 7.07% को मूल्य अभिवृद्धि रहनेछ। स्वास्थ्य सेवाको पहुँच विस्तार हुनु, स्वास्थ्यमा चेतना बढ्नु, निजी स्वास्थ्य संस्थाको आय बढ्नु तथा महामारी रोकथाममा सरकारले बढाएको लगानीका कारण पनि यो क्षेत्रको मूल्य अभिवृद्धि सकारात्मक देखिएको हो। चालु आर्थिक वर्षमा विद्युत उत्पादनमा भएको वृद्धिले यो क्षेत्रलाई भने सकारात्मक प्रभाव पारेको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष विद्युत, ग्यास र पानीमा मूल्य अभिवृद्धि 28.75% ले बढ्ने भएको छ। कृषि र मत्स्य पालन तर्फको मूल्य अभिवृद्धि सामान्य सुधार हुने देखिएको छ। यस वर्ष कृषितर्फ 2.48% र मत्स्य पालनमा 7.17% को मूल्य अभिवृद्धि रहने भएको छ। दर्शकबिन, जसरी यति बेला लकडाउन भएसँगै लकडाउनले अर्थतन्त्रको विभिन्न आयाममा असर पुर्याएको छ, अब अर्थतन्त्रमा पारेको असरलाई कसरी प्रभावकारी रूपमा अगाडि लान सकिन्छ भन्ने विषयमा तयार पारेको रिपोर्ट यहाँहरूमा हामीले प्रस्तुत गर्यौँ। हामी यति बेला देश अर्थतन्त्रको अवस्था कमजोर भएसँगै अर्थतन्त्रलाई कसरी सबल बनाउनु पर्छ भन्ने विषयमा रहेर चर्चा गरिरहेकै बेला विशेषतः कृषि क्षेत्रमा परेको प्रभाव यहाँहरूमा हामीले राखिरहेका छौँ। हामी कृषि प्रधान मुलुकमा बाँचिरहेका छौँ, हुर्किरहेका छौँ, तर विडम्बनाका साथ के भन्नु पर्छ भने यति बेला देश आयातमुखी अर्थतन्त्रमा बाँचिरहेको छ। वर्षेनी अरबौं रुपैयाँको खाद्यान्न आयात भएको अवस्था छ। जसरी अर्थतन्त्रको 27% हिस्सा कृषि क्षेत्रले र कृषि क्षेत्रमा पनि 25% हिस्सा धान र चामल उत्पादनले ओगटेको छ। तर त्यही धान र चामलको उत्पादन भने अब आगामी वर्षमा घट्ने प्रक्षेपण पनि गर्न थालिएको छ। वर्षेनी पछिल्लो 9 महिनाको तथ्याङ्क हेर्ने हो भने हामीले चामल र धानमा मात्रै 41 अर्ब रुपैयाँ खर्चेका छौँ। के अबको दिनमा धान उत्पादनलाई बढाएर यो अर्थतन्त्रलाई सबल बनाउन यो धान क्षेत्रले कतिको महत्त्व पुर्याउँछ भन्ने विषयमा रहेर मसँग यति बेला कुराकानी गर्नको लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ कृषि विज्ञ एवं
धान विज्ञ भोलामान सिंह बस्नेत। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भोला सर, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, अब पछिल्लो समय लकडाउन भएसँगै यहाँलाई अवगतै छ कृषि क्षेत्र धराशायी अवस्थामा पुगेको छ। कृषि उपजले बजार पाएको छैन। यसैमा यो कृषि क्षेत्रको सङ्कटबाट, कोरोनाको चपेटाबाट कृषि क्षेत्रलाई जोगाउन कतिको अपरिहार्य छ? यहाँको विचार के रहन्छ यसमा? यो एकदम जरुरी छ। हेर्नुहोस् न, मैले पहिला पनि भन्ने गर्थेँ के तपाईँको, हजुर, अब हाम्रो बाहिर होइन 50औं लाख नेपालीहरू बाहिर गएका छन्। त्यो जानखेरि पनि हामीलाई धान चामल प्रत्येक महिनाको 2 अर्बको चाहिँ आयात गर्ने अवस्था थियो। अब ती फर्के भने के होला भन्थे म के बेला अहिले वास्तवमा यो कोरोनाले गर्दा ठ्याक्कै अब ती युवाहरू फर्किएको छन्। त्यस हुनाले हामीले उहाँहरूलाई नि खुवाउन पर्यो, एउटा हिसाबले एडिसन भयो। अर्को चाहिँ नि यो जनशक्ति मतलब काम गर्ने मान्छे छैन भन्थे। अब फाइदा चाहिँ नि उहाँहरूले चाहिँ नि अब कृषिमा चाहिँ नि काम गर्न हुनाले चाहिँ नि त्यो अब जनको समस्या चाहिँ नि हुँदैन। हजुर, भनेपछि अबको दिनमा ती युवाहरू पनि नेपाल फर्केका छन्। भोलिको दिनमा अब चामल आयात पनि घट्ने अथवा चामलको उत्पादन पनि घट्ने प्रक्षेपण गरिसँगै खाद्य सङ्कटको सम्भावना कतिको देख्नुहुन्छ यहाँले? तपाईँको खाद्यको सङ्कट अब यो हेर्नुहोस् त, यो अब कोरोना भाइरसको समस्या समाधान भएपछि अब भोकमरीको कुराहरू होइन, अनिकालका कुराहरू यो नेपालमा मात्र फेरि संसारभरिमा यो समस्या हुन्छ। हेर्नुहोस्, अनि विशेष गरेर हामीले त भारतबाट कि धान चामल भन्यो भने 90% भन्दा बढी भारतबाट आयात गर्थ्यौँ। अब भारत सरकारले नि अहिले के गरेको छ, अस्ति घोषणा भने 80 करोड मान्छेलाई चाहिँ नि 3 महिनासम्म सरकारले निःशुल्क खाद्यान्न दिने भनेर भारतमा घोषणा गरेको छ। त्यो भन्नुको मतलब अब हामीलाई भारतबाट पनि आयात गर्न नसक्ने अवस्था आउँछ। यो 2007-08 सन् 7-8मा पनि आएको थियो यो समस्याहरू। यो विश्व खाद्य सङ्कट भएको थियो। त्यो बेलामा 4 वर्षसम्म भारतले चाहिँ नि सर्वसाधारणले खाने मोटो धान चामल र गहुँ 4 वर्षसम्म प्रतिबन्ध लगाएको थियो। अनि यो होइन कहिले नाकाबन्दी समस्या, कहिले यो समस्या यो आइरहन्छ। त्यस हुनाले मैले चाहिँ अब के भन्थेँ भने हामीले हाम्रो देशलाई खाद्यान्नमा आत्मनिर्भर गराउन पर्यो। अनि एउटा वर्गमा सुझाव पनि के दिने गर्थेँ भने एउटा उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा मिसन बनाऊ नेपालमा, विभिन्न सरकारवालाहरूलाई राखौँ अनि विज्ञलाई नबिर्सौँ। म जहिले पनि एउटा चाहिँ नि किसानले नि बिर्सिने, सरकारले नि बिर्सिने चाहिँ एउटा के भन्छु भने तपाईँको विज्ञलाई प्रयोग गर्न पर्यो। विज्ञ भने फेरि मेरो परिभाषा छ साधारण। विज्ञ म त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक उसले त्यो धान चामल गहुँ उत्पादन गरेर आएको, उसको ट्र्याक रेकर्ड राम्रो भए विज्ञ हुनु पर्यो। त्यस्तोलाई प्रयोग गर्न पर्यो। विज्ञलाई चाहिँ खोज्या हुँदैन। हुन त विज्ञ मात्रै भएर हुँदैन, कृषि सामग्री, मल बिउ, सिँचाइ, ऋणको कुरा अलि आउँछ आदि इत्यादि सबै तारतालमेल मिल्यो भने हामी सहजै बढाउन सक्छौँ। हेर्नुहोस् खाद्यान्न अब विशेष गरेर यो चैते धान त अब अहिले रोपिसके। अब वर्षे धानको सिजन आयो, 14-15 लाख हेक्टरमा हामी धान खेती गर्छौँ। त्यस हुनाले त्यो बेलामा पनि हाम्रो ज्ञान गुणका प्रविधिका कुराहरू प्रयोग गरेर त्यो उत्पादकता बढाउन सक्छौँ। किनकि खाद्यान्नको 50% भन्दा बढी देन धानको हो। अब धानको मुख्य सिजन आइरहेछ। मैले बेला यस्ता आम सञ्चार माध्यमबाट आफ्नो अनुभव बारे, नयाँ प्रविधि बारे जानकारी दिने गरेको छु। हजुर, अब अहिले चैते धानको सिजन त सकियो, विशेष त कतिपय ठाउँमा बाँकी नै होला, तर धेरै ठाउँमा चाहिँ चैते धान लगाउन सकिसकेको अवस्थामा चाहिँ अब बर्खे धानको पनि किसानहरूलाई एउटा चटारो बिस्तारै क्रमैसम्म बढ्ला। यसमा चाहिँ सरकारले अथवा सरकारका ती निकायहरूको ध्यान चाहिँ कति गएको छ? उत्पादनमा ह्रास आउला भन्ने एउटा सम्भावना कायमै भएको बेलामा उचित मलको चाहिँ अहिले समस्या कतिको होला के लाग्छ यहाँलाई? जस्तो राम्रो कुरा उठान गर्नु तपाईँले। जस्तो अहिले हेर्नुहोस् त, मुख्य हाम्रो खाद्य सुरक्षाको बाली भनेको धान, मकै, गहुँ हो। पहिलो, दोस्रो, तेस्रो यो 3टा हो। अहिले 3टाकै क्रुसियल पिरियड छ। अब हेर्नुहोस्, जस्तै गहुँ काट्ने बेला भएको छ, अहिले वर्षा भइरहेछ, असिना आइरहेछ। अनि एउटा हाम्रो के छ भन्नुहुन्छ भने एक बाली र अर्को बाली लगाउने समयलाई हामी टर्न एराउन्ड टाइम भन्छ। एक बाली काटेर अर्को जति छिटो लगाउन सक्यो त्यति धेरै फल्छ। त्यस हुनाले अहिले गहुँहरू पाकिरहेछ भने त्यसमा अब हाम्रो कम्बाइन हार्भेस्टरका मेसिनहरूको कुरा आउँछ, थ्रेसरको कुराहरू आउँछ। तीलाई उपयोग गर्ने डिजेल चाहियो। सरकारले तीहरू चाहिँ किसानहरूलाई
उपलब्ध गराइदिन पर्यो। कति सकिन्छ अब यसपछि चैते धान लगाएपछि मल चाहियो हेर्नुहोस् है। अब चैते धान 1 महिना 35 दिन मल हाल्नु पर्यो, युरिया मल। 1 किलो नाइट्रोजनले 20 किलो धान उत्पादन गर्छ। मल चाहिँ उपलब्ध गराइदिन पर्यो। अब वर्षे धानको अब मुख्य 14-15 लाख हेक्टर मुख्य सिजन आइरहेछ। त्यसमा ब्याड व्यवस्थापन, वैज्ञानिक तरिकाले बिउ छनौट गर्ने कुराहरू बारे म बेला बेला भनिरहेको छु। अब हाम्रो के हो छ भन्नु छ नि, वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ हेर्नुहोस्। अनि 14-15 लाख हेक्टरमा चैते धान त हामीले अहिले 1.5-2 लाख हेक्टरमा मात्रै गरिरहेछौँ। त्यसो हुनाले चैते धान खाद्य सुरक्षाको लागि वरदान पनि भन्छु म। त्यसो हुनाले यस्ता कुराहरूमा चाहिँ नि सरकारले पनि किसानहरूले पनि मैले भने जस्तो विज्ञहरूको राय सुझाव लिएर खेती गर्नुभयो भने हामी सहजै उत्पादन बढाउन सक्छौँ। अब यसमा सरकारको चाहिँ दीर्घकालीन रूपमा यी योजनाहरू बुन्नको लागि चाहिँ यहाँको सुझाव कस्तो रहन्छ? कस्तो किसिमको दीर्घकालीन योजनाहरू बन्न जरुरी छ कृषिमा विशेष? अब होइन तपाईँको तत्कालीन, मध्यकालीन, दीर्घकालीन, तपाईँले दीर्घकालीन कुरा गर्नुभयो। अनि 14-15 लाख हेक्टर मध्ये चैते धान 1.5-2 लाख हेक्टरमा मात्रै छ अहिले भने मैले हेर्नुहोस् है। त्यो चैते धान चाहिँ नि वर्षेभन्दा 20 देखि 25% बढी उत्पादन हुन्छ फेरि। किनभने धानमा एउटा सूत्र छ हेर्नु, हामी चाहिँ यस्तो कुराहरू भन्छ कि धान फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नु। जस्तै मैले जनकपुरमा मैले त पढेर गरेर आएको कुरा, चैते धान फुलेपछि तराईमा 600 क्यालोरी हुन्न चाहियो घामको मात्रा, हामी सोलर रेडिएसन भन्छौँ। वर्षे धान फुलेपछि होइन 500 मात्रै हुन्छ घामको मात्रा। अनि किसानले बाध्य भएर किन वर्षे धान चाहिँ नि त्यो कम सोलर रेडिएसन भए बेला लगाउनु भयो भने उहाँहरूलाई पानीको समस्या हेर्नुहोस्। धानले त पानी चाहियो, चैते धान गर्न नि पानी चाहिन्छ एउटा। अनि वर्षामा पाक्छ, त्यो पाकेकोले सुकाउने ड्रायर मेसिनहरूको पनि प्रावधान गरिदिन पर्छ। त्यस हुनाले अब त कति एकदम सजिलो छ नेपाललाई आत्मनिर्भर बनाउन। हेर्नुहोस् धान चामलकै माग छ हाम्रो धेरै। त्यस हुनाले त्यो 1.5-2 लाख हेक्टर भएको चैते धानको क्षेत्र बढाउँदै लाने सरकारले ठुल्ठुलो कृषि आयोजनाहरू, डिप ट्युबवेल जस्ताहरूको पनि प्रावधानहरू त्यसलाई बढाउँदै जाने, चैते धान बढाउँदै गयो भने त्यो हामी सहजैसँग उत्पादक बढाएर देशलाई आत्मनिर्भर गराएर तपाईँको निर्यात समेत गर्न सक्छौँ हामी। अब जसरी देशलाई धानमा आत्मनिर्भर बनाउनको लागि के कस्ता योजनाहरू अथवा के कस्ता दीर्घकालीन नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने सुझाव यहाँले राखेसँगै पछिल्लो समय हामीले विगतमा भोगेका समस्या भनेको फौजी किराको समस्या पनि हो। यो फौजी किराको समस्या, यी यस्ता समस्याहरूलाई चाहिँ नीतिगत तौरमा चाहिँ किन सुनवाई हुँदैन? यहाँले के देख्नु भएको छ यो समस्यामा चाहिँ? अब जस्तो फौजी किरा हो होइन, किरा रोगहरूको पनि समस्याहरू बेला बेलामा आइरहेको हुन्छ। त्यो गरीमा उसमा समस्या आयो, फेरि नक्कली बिउ आएर फौजी किरा। अहिले पनि मकैमा तपाईँको त्यो अब मकैमा फौजी किरा सुरु भयो, उता मोरङमा भयो भने छ, उता खोटाङमा भयो भने छ। त्यस हुनाले यो किराहरू व्यवस्थापन गर्ने विधा चाहिँ नि यो किट विज्ञहरू भन्छौँ हामी, के इन्टोमोलोजिस्ट भन्छौँ। त्यस हुनाले उहाँहरूले चाहिँ को प्रमुख भूमिका हुन्छ। म चाहिँ नि तपाईँको विषयमा बाली विज्ञको हिसाबले चाहिँ नि त्यो खेती गर्ने कसरी तौर तरिका गराएर त्यो उत्पादन बढाउने भन्नेमा चाहिँ नि त्यसमा हो मेरो। त्यस हुनाले किट विज्ञ पनि मैले भने जस्तो विज्ञ हुनु पर्यो। उसले सफलतापूर्वक त्यस्ता किराहरूको अनुसन्धान गरेर व्यवस्था गर्न सक्ने सक्षम किट विज्ञहरू हुनु पर्यो। त्यसलाई चाहिँ नि अब विषादीहरूको उपलब्धता सरकारले गराइदिन पर्छ। त्यस हुनाले उहाँहरूको राय सल्लाह लिएर जानुपर्छ भन्न खोजेँ मैले। अब धानले अर्थतन्त्रको कति हिस्सा ओगट्छ र यो हिस्सा कतिको महत्त्वपूर्ण छ भन्ने विषय त हामीले चर्चा गरि नै हाल्यौँ। अब अघि यहाँले पनि आफैले जोड्नुभयो विगतका समयमा जसरी युवाहरू बाहिर देश जान्थे ती युवाहरू पनि अहिले देश फिर्ता भएका छन्। अब कृषि क्रान्ति वास्तवमै कृषिलाई चाहिँ प्राथमिकतामा राखेर कृषि क्रान्ति गर्नको लागि चाहिँ ती युवा अथवा विशेष त महिलाहरूलाई परिचालन गर्न कतिको जरुरी देख्नुहुन्छ यहाँले? त्यही त युवा युवतीहरूको ठुलो भूमिका हुन्छ कृषि कर्ममा, उहाँहरूको एकदम ठुलो भूमिका हुन्छ। अनि म के भन्छु भने एउटा तपाईँको विज्ञको त मैले जहिले पनि जोड दिइरहेको छु, किसानले नि सरकारले नदिया भएर म विज्ञ पढेर गरेको विज्ञको राय सल्लाह लिन पर्यो भन्छु जहिले पनि। अनि एउटा म्यासिभ हेर्नुहोस्
बृहत रूपमा तालिम सञ्चालन गरेर मैले भने जस्तो त्यो विज्ञ मैले जुन भने नि तपाईँको पढेर पढेर राम्रो ट्र्याक आउटस्ट्यान्डिङ ट्र्याक रेकर्ड भएका विज्ञहरू भने धेरै कम छन्। त्यो कमको त्यो ज्ञान गुणलाई कसरी परिचालन गर्ने भने तपाईँको किसानलाई मात्र होइन, त्यो किसानलाई सिकाउने विज्ञ प्राविधिकहरू जुन अब हामी त अहिले त 7 प्रोभिन्समा छ हेर्नुहोस्, किसानमा जुन नजिकै गएर जुन काम गरिरहेका हाम्रा प्राविधिकहरू छन् उहाँहरूको पनि त्यो टेक्निकल नोहाउहरू हुनु पर्यो। त्यो गराउनलाई चाहिँ नि अब हामीले भनौँ न कृषि अनुसन्धानका विज्ञहरूले कृषि विभागका प्राविधिकहरूलाई तालिम दिने, उहाँहरूले जेटीजेटीलाई तालिम दिने, अनि जेटीजेटीहरूले किसानलाई दिने, त्यसलाई म्यासिभ रूपमा तालिम दिन पर्यो। अनि तालिम दिनखेरि मैले भने जस्तो विज्ञहरूले दिनु पर्यो पहिला तालिम। किन जस्तो गुरु उस्तै चेला निकाल्छ भन्छु म। हेर्नुहोस्, गुरु राम्रो हो भने चेला राम्रो निस्किन्छ, गुरु नै गयो भने अनि चेला पनि गयो। अनि फेरि विज्ञ मात्रै भएर नि हुँदैन। कृषि सामग्री जस्तै उन्नत बिउको कुरा हुन्छ, उन्नत राम्रो बिउ भयो भने 15 देखि 20% उत्पादन बढाउन सक्छौँ हामीले। रासायनिक मल मैले कुरा भने 1 किलो नाइट्रोजनले 20 किलो धान उत्पादन हुन्छ। सिँचाइ त मुटु नै हो फेरि। अनि ऋण हर्काउने कुराहरू आउँछ। यी सबैहरू तारताममा मिलाउन सक्यो भने मात्र उत्पादक त। अनि बजारको कुरा आउँछ। कहिले कहिले कृषिमा सफल हुनको लागि के भनिन्छ भने तपाईँको रिसर्च पुस एन्ड मार्केट पुल भन्छन् कि अनुसन्धानले धकेलेको प्रविधि र त्यसबाट फलाएको अन्न तरकारी फलफुलहरू बजारले ताने हुनु पर्यो। अनि त्यस हुनाले अहिले यो कोरोना उसमा त हेर्नुहोस् त कति त कडा त गर्नै पर्यो, मास्क लाउनै पर्यो होइन, हात धुनै पर्यो, अनि सोसियल डिस्टेन्सिङ गर्नै पर्यो। कृषिमा ल काम हुन्छ, म यो विषयमा पनि प्रवेश गरौँला। अब अहिले भर्खरै आफै हजुरले पनि बजारकै कुरा जोड्नुभयो, यसलाई जोड दिनु पनि जरुरी छ भन्नुभयो। जति पनि किसानले वर्षौँ दिन लगाएर उत्पादन गरेका ती वस्तु उपजले बजार पाएनन् भने किसानका ती परिश्रम खेर नै जान्छन् होइन। अहिले देखिएको समस्या पनि त्यही नै हो। अहिले वास्तवमै किसानहरू रोइरहेका छन्, कराइरहेका छन्, किसानका वस्तु उपजले बजार पनि पाएका छैनन्। यहाँले के देख्नुहुन्छ, कसरी आकलन गरिरहनु भएको छ? यो लकडाउनसँगै किसानका समस्याहरू राज्यले सम्बोधन गर्न सकिरहेको छ या छैन, र वास्तवमै वैज्ञानिक तवरको बजार स्थापना किन हुन सकेन? जस्तै तपाईँको यो राम्रो कुरा तपाईँले उठान गर्नुभयो होइन। कतिको अब अहिले त असिना भयो भने छ, तरकारी उभइरहेको छ, गहुँको समस्या उता किसानले उत्पादन गरिरहेछ। यहाँ हामी उपभोक्ता पनि हुन्, हामी चाहिँ नि यहाँ पाएनौँ भनेर फेरि अर्को कुरा गरिरहेछौँ। त्यस हुनाले के हुनु पर्यो भने त्यो बजारको व्यवस्था अब लङ टर्मको तपाईँले कुरा गर्नुभयो भने त्यो उत्पादन र उत्पादकता वृद्धि गर्नुको साथ हामीले त्यो खाद्य भण्डारहरू वेयर हाउसेसहरू भने त्यो पनि एकदम बढाउनु जरुरी छ। किनकि काटेर ल्याएर किसानका त हुँदैन राख्ने। त्यस हुनाले त्यो गोदाममा नि अब जस्तै हरित क्रान्ति भनिन्छ, हरित क्रान्तिको सफलताका कथा भनेर भारतलाई भन्छ त। भारतमा किसानहरूलाई यति सहयोग गरेको छ सरकारले, अब त्यो उसमा त हाम्रो यहाँ छैन। अनि हामीले के भन्छौँ भने भारतीय किसान र नेपाली किसानहरू प्रतिस्पर्धी हुन पर्यो भन्छ। प्रतिस्पर्धी हुनु पर्यो भने त दुईटै देशको किसानहरूले एउटै उपचार हुनु पर्यो नि। भारतमा त्यत्रो अनुदानका स्किमहरू छ, हाम्रो नेपालमा चाहिँ छैन। अनि म त कहिले कहिले के भन्छु भने 100 मिटरको रेसमा भाग लियो भारतीय र नेपाली किसान भन्ने, अनि उहाँ चाहिँ नि त्यत्रो सुविधा दिएको छ, यहाँ छैन भने अनि त्यो कम्पिटिसन हुँदैन। त्यस हुनाले भारतमा कति सकिन्छ, नेपालमा पनि सक्दो सहयोगहरू किसानहरूलाई चाहिँ नि गर्नु एकदम जरुरी मैले देखाएको छु। तपाईँको अब जस्तै अहिले हालसाल म पनि अब अहिले तपाईँहरू जस्तो हेर्नुहोस् त आम सञ्चारको माध्यमहरूको यति ठुलो भूमिका हुन्छ। अनि विगतमा हामीले आम सञ्चारलाई जोड दिएन छौँ भन्छु म कहिले कहिले। अब दिन पर्यो। हेर्नुहोस् त दूर शिक्षा भन्छौँ हामी, यहाँ बसेर अब देशमा होइन अन्तर्राष्ट्रिय उसमा पनि हाम्रा कुराहरू त्यहाँ पुगिसकेका हुन्छ। किसानहरूका मोबाइलबाट पनि हामी प्रविधि प्रसारण गर्छौँ। त्यसमा यो दूर शिक्षा आम सञ्चारलाई पनि कार्यक्रम र बजेट राख्नु पर्यो सबै आयोजनाले भन्छु म। अहिले यति मुख्य भूमिका तपाईँहरूले खेलिरहनु भएको हुन्छ। जस्तो अहिले धानको ब्याड राख्ने बेला भयो भने हामी प्रत्यक्ष देखाइन्छौँ बिउ कसरी जाने छान्ने वैज्ञानिक तरिकाले होइन, ब्याड कसरी राख्ने, मल कसरी दिने भन्ने कुरा। यस्तो आम सञ्चारको पनि धेरै ठुलो भूमिका हुन्छ जुन विगत हो। अब यहाँले भारतकै उदाहरण दिनुभयो, कसरी चाहिँ भारतले किसान मैत्री वातावरण सृजना गरेको छ भन्ने कुरा यहाँको रह्यो। त्यसैमा अब अहिले वर्तमान कृषि मन्त्रीले पनि पञ्चरत्न योजना अथवा नीति अघि सार्नु भएको छ। यो चाहिँ कतिको किसान मैत्री छ त? तपाईँको जस्तै अब अनुदानको कुरा आइरहेको छ हेर्नु, जसले पनि भन्छ अर्बौका अर्ब अनुदान गएको छ जुन त्यो वास्तविक किसानले पाएको छैन भन्ने। त्यो 5औं नीतिमा मलाई एउटा राम्रो लाग्यो के भने
अब अनुदान चाहिँ नि त्यो कसले सबैले प्रयोग गर्ने कृषि सामग्री जस्तै मलमा भो बिउमा होइन अनुदान त्यहाँबाट दिने भनेको छ कि त्यो नीतिमा त्यो राम्रो लाग्यो त्यो त किनकि मल बिउ भने त सबै किसानले प्रयोग गर्छन् त्यसो हुनाले त्यस्तो भयो अनि बिमाको पनि कुरा गरेको छ समस्या बेला बेलामा आइरहेको हुन्छ अनि एउटा चाहिँ नि तपाईँको घर घरमा किसानलाई चाहिँ नि प्राविधिक पुर्याउने भनेको छ त्यो 5 वटामा अनि मलाई लागेको छ कि त्यो प्राविधिकले किसानलाई कति सिकाउन सक्छ भने त्यो अर्को कुरा हुन्छ घर घरमा त पुर्याउने उसँग त्यो प्राविधिक टेक्निकल नोहाउ फिल्ड लेभल डुहाउ भन्ने हुन पर्यो नि त्यसो हुनाले मैले यो तालिमको जोड दिए मैले भने जस्तो विज्ञले होइन पहिला कृषि विभागका प्राविधिक अधिकृतले तालिम उसले जेटीले दिने अनि त्यो जेटी अब कृषि ज्ञान केन्द्र भन्छ किसानसँग त हरेक दिन उसँग भिड आउँछ उसलाई पनि त्यो टेक्निकल इम्पावर प्राविधिक ज्ञान गुणका कुराहरू चाहिँ नि हामीले दिन अति जरुरी छ म्यासिभ रूपमा तालिम दिन पर्यो भन्छु म अब जसरी हामीले वर्तमान कृषि मन्त्रीज्यूले अघि सार्नुभएको नीति रणनीतिमा रहेर कुरा गऱ्यौँ यसैमा पनि वास्तवमै किसानहरूले पछिल्ला दिनहरूमा पनि अनुदानकै कुरा जोड्दाखेरि अनुदान पनि वास्तवमै किसानले पाएका छैनन् र अहिले पनि त्यही समस्या दोहोरेला भन्ने पनि एउटा आकलन गर्न थालेको छ किनभने मैले यो राख्न खोजेको भन्दा अहिले जति पनि किसानहरूको क्षति भएको छ ती क्षति चाहिँ आकलन गरेर चाहिँ अनुदान अथवा राहतको प्याकेज ल्याउन चाहिँ एउटा निर्देशिका आएसँगै चाहिँ अबको दिनमा चाहिँ किसान वास्तवमै किसान हुन् भनेर चाहिँ चिन्नको लागि चाहिँ किसान वर्गीकरणको कतिको आवश्यक छ त्यो पनि जरुरी छ तपाईँको अहिले जस्तै परिचय पत्रको पनि कुरा आइरहेछ तपाईँको नत्र जसले पनि किसानै भने हुन्छ हामी विदेशबाट बाहिर जाँदाखेरि धेरैले म किसान भनेर लेखा हुन्छ कि जो पनि किसान त वास्तविक किसान हो कि होइन भन्ने कुरो त खोट्याउनु पर्यो अनि त्यो आधारमा अहिले त हेर्नुहोस् हामी त ग्रासरुटसम्म तल गाउँ स्तरमा नि सरकार छ अहिले त्यसो त्यहाँदेखि नै उहाँहरूलाई त सबै थाहा छ नि को किसान हो को ठुलो किसान साना किसान को चाहिँ नि यो जनजीविका बिहान बेलुका काम गरेर खान्छन् भन्ने कुरो त्यस हुनाले त्यसलाई खोटाएर तपाईँको अनिखेर परिचय पत्र दियो भने अनि यस्ता किसिमको अनुदानहरू उसको चाहिँ नि बढी उपयोग हुन्छ अनि अहिले मलाई एउटा राम्रो त्यो 5 बुँदेमा राया चाहिँ त्यही अघि पनि भने मैले तपाईँको अब मलमा बिउमा तपाईँको त्यो अनुदानको पैसा त्यहाँ सिँचाइमा हालिदियो भनेदेखि त त्यो त सबैले किसानले प्रयोग गर्छ नत्र टाठा बाठाले मात्रै पाइरहेछ यो अनुदान होइन त्यत्र करोडौँको अनुदान त्यो जहिले पनि उनीहरूले पाइरहेछ भन्ने छ त्यसो हुँदा यस्ता कुराहरू अनि बिमा अब हेर्नुहोस् बिमाको कुरा अब हसिनाको कुरा आउँछ कहिले हुरी बतासको समस्या आइरहेको हुन्छ त्यसो हुँदा बिमा पनि उभो अनि म त कहिले के भन्छु भने यो खाद्यान्न जहिले पनि कुरा आउँछ कि तपाईँको होइन मुख्य त हामीलाई खानै पाएन अनि 7-8को मैले कुरा गरेँ नि तपाईँको विश्व खाद्य सङ्कट भयो हस् भोला सर अब अन्तिममा जाँदा जाँदै जसरी अब अहिले भोलिको दिनमा यहाँले भर्खर पनि जोड्नुभयो खाद्य सङ्कट ननिम्तेला अथवा ननिम्तियोस् भन्ने आशंका गरिरहेको अवस्थामा यसलाई अब खाद्य सङ्कटलाई जोगाउनको लागि चाहिँ अब भविष्यको दिनमा गर्ने कृषि कर्म अहिले नै हामीले गर्न जरुरी पनि छ कोरोनाको त्रास कायमै छ देश लकडाउनमा गइरहेको अवस्थामा चाहिँ यहाँको किसानहरूलाई विशेष त कृषकहरूलाई कस्तो सुझाव रहन्छ सुरक्षाका मापदण्ड अपनाएर कृषि कर्म गर्न कसरी किसान अग्रसर रहने अन्तिममा जस्तै यो अब तपाईँ कृषिको भनौँ न गाउँै काटिरहनु भएको छ भने यो सोसियल डिस्टेन्सिङ भन्ने त्यो मेन्टेन कायम गर्न पर्यो होइन हात धुने भन्ने कुरा भयो मास्क लाउने भन्ने कुरा ती गर्नुको साथै किसानहरूलाई चाहिँ त्यो तपाईँको अब कृषि यान्त्रिकरणको पनि कुरा आउँछ त्यो भयो भने चाँडै नै हामी काटेर अर्को बाली लगाउन सकिन्छौँ अनि किसान दाजुभाइ दिदीबहिनीहरूलाई सरकारलाई पनि मेरो के सुझाव भने मैले भने अहिले पनि म जोड दिन्छु त्यो विज्ञहरू पढेर पर गरे विज्ञहरूको राय सुझाव जस्तै तपाईँ हेर्नु त आम सञ्चार माध्यमहरूको म त एउटा धानको विज्ञ भनेर जहिले यति पछि लाग्नुहुन्छ म पनि मिडिया फ्रेन्डली छु मिडिया म फ्रेन्डली छु अब हेर्नुहोस् त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर चलाएको छ कति ठाउँमा हेर्नु धानको लागि झापा भनेर गरेको छ हेर्नुहोस् होइन मैले नि सायद पहिला लेखेर झापा एउटा यस्तो जिल्ला हो जहाँ उत्पादन हुने धान टोटल पहाडको 22 जिल्ला भन्ने बढी हुन्छ तर त्यत्रो धानको कार्यक्रमहरूमा अहिलेसम्म म भन्नु म जस्ता विज्ञहरूमा त बोलाएर मिटिङ बैठक गोष्ठीमा बोला अहिलेसम्म थाहा छैन हेर्नु जसले त्यो धानमा कामै गरिरहेको छैन त्यहाँका त्यो धानको विज्ञहरूले के सिकाउँछ त्यसैले वास्तवमै एउटा विडम्बना पनि हो भोला सर यहाँको महत्त्वपूर्ण भनाइ र यहाँको विचारको लागि धन्यवाद ल तपाईँलाई धन्यवाद भविष्यमा नि हामी सम्पर्कमा रहौँ र किसान श्रोता दर्शकहरूले पनि हाम्रो छलफलको आधारमा केही
प्रविधि पनि सरकारले नि केही गरेर उत्पादकता बढाएर देशलाई आत्मनिर्भर बढाउँ भन्न खोज्या हो। हस् त हजुर हस्। जसरी दर्शबिन हामी लकडाउन भएसँगै यति बेला किसानका वस्तु उपजले बजार नपाएको समस्या यहाँहरूमाझ हामीले निरन्तर राखिरहेका छौँ र यी समस्यामा समाधान कस्तो हुनुपर्छ भन्ने कुरालाई प्राथमिकतामा राखेर विज्ञहरूसँग सल्लाह पनि लिइरहेका छौँ। जसरी अहिले कृषिमा आत्मनिर्भरको बाटोमा हामी लम्किरहेको अवस्थामा विशेष त सरकारले अब कृषिलाई प्राथमिकतामा राखेर किसानलाई कसरी वर्गीकरण गर्नुपर्छ र विशेष त कृषि विज्ञको सुझाव सरकारले लिन जरुरी रहेको छ। सञ्चार माध्यमले मात्र नभएर सरकारले पनि कृषि विज्ञको यदि कुरा सुन्ने हो भने, कृषि विज्ञको सल्लाह सुझाव ग्रहण गर्ने हो भने वास्तवमै कृषि क्षेत्रले चाहिँ फड्को मार्छ भन्ने उहाँको एउटा धारणा रह्यो। हामी यहाँहरूमाझ निरन्तर सङ्कटमा अर्थतन्त्रमा रहेर यहाँहरूमाझ अब अर्थतन्त्रलाई कसरी सबल र सुदृढ बनाउने भन्ने विषयलाई प्राथमिकतामा राखेर चर्चा गरिरहेका छौँ। आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूमाझ हामी फेरि पनि उपस्थित हुने नै छौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।